116 को छोटो रिभ्यू लिएँ। नेपाली टेलिश्रृङ्खला कान्छी भाग 116 को छोटो रिभ्यू लिएर म उपस्थित भइसकेको छु। कान्छी भाग 116 को सुरुवाती दृश्यसँग यहाँ हामीले देख्न सक्छौँ। कान्छीको छोरीले सागरलाई उहाँको हुनुहुन्छ भनी प्रश्न गर्दा सागरलाई माधेले बोल्न नदिकन आफै बोल्छन्, म तिम्रो बाबा हो भन्दा सागर र कान्छीको होसै उठ्छ र यहाँनिर माधेले कुरा मिलाउँदै म तिम्रो बाबाको साथी हो अर्थात् अङ्कल बाबा हो भनेर माधेले बताउँछन्। कान्छीले र सागरले यहाँनिर हल्का महसुस गरिरहेका हुन्छन्। माधेले मसँग आऊ भन्दा कान्छीकी छोरीले म आउँदिनँ, म त मेरै बाबासँग बस्छु, यत्रो दिन भयो मेरो बाबासँग बस्न नपाएको भन्दै आफ्नो बाबा सागरलाई च्याप्प समाएर अँगालोमा बाँधिन्छन्। त्यसपछि हामी देख्न सक्छौँ कान्छी खाना पकाउनका लागि भित्र जान्छन् र सागरले माधेलाई छुट्टै लगी अर्थात् छुट्टै एकान्तमा लगी तपाईँले जुनसुकै हालतमा पनि वास्तविकता नबताउनुहोला भनेर आग्रह गर्छन् र माधेले पनि हवस् भनेर त्यो आग्रहलाई सहर्ष रूपमा स्वीकार गर्छन्। छोरी ठुली भएपछि मात्र यस कुराको बारेमा जानकारी गराउँला छोरीलाई भनेर सागरले माधेलाई भन्छन्। त्यसपछि हामीले देख्न सक्छौँ कान्छीको माइती घरको दृश्य देखिन्छ। लोग्ने मान्छेलाई माथि पुर्याउने त श्रीमती हुन्छन् भन्दै भन्दा आमाले सन्तोषले समर्थन जनाउँछन् आफ्नै आमालाई। त्यसै गरी चण्डिकाले यसै सबैजनालाई चिया लिएर बाहिर आउँछिन् र सबैजनालाई चिया दिन्छन् र चिया दिने क्रममा पिउने क्रममा रिताले चण्डिकाले बनाएको चियालाई रेख लगाउँछिन्। च्या कति नमिठो चिया, यस्तो पनि चिया हुन्छ भनेर चण्डिकालाई दोष लगाउँछिन् र यहाँनिर चण्डिकाले पनि यसरी दोष लगाएको देखेर के कुराहरू व्यक्त गर्छिन्, सासू ससुरालाई व्यक्त गर्छिन् र चण्डिका घाँस काट्नका लागि खरबारीतिर लाग्छिन् र यहाँनिर सन्तोषकी आमाले भन्छन् रूपभन्दा बढी मान्छे त असल व्यवहार हुनुपर्छ, रूपभन्दा बढी मान्छेमा असल व्यवहार हुनुपर्छ र यस्तो भन्दा सन्तोषकी आमाले सन्तोषको बाबाले पनि पूर्ण रूपमा सहमत जनाउँछन्। रिताले मनमनै सोचिन् र चण्डिकालाई कसरी यहाँबाट निकाल्न सकिन्छ त भन्ने कुरामा षड्यन्त्र गरिरहेकी हुन्छन्। त्यसपछि हामीले कान्छी र सागरलाई देख्न सक्छौँ भान्साका लागि आवश्यक पर्ने सामग्री खरिद गर्नका लागि सामग्रीको लिस्ट कान्छीसँग लिएर सागर बजारतर्फ प्रस्थान गर्छ र यसरी सागर बजारतर्फ लागिसकेपछि छोरी पढिरहेको दृश्य हेर्दै माधे खुसी भइरहेका हुन्छन् र माधेसँग कान्छीकी छोरी अङ्गालोमा जान्छिन् र माधेलाई आफ्नो छोरी र आमालाई हिँडेर किन आएको, दुःख पाउनुहुन्छ उहाँहरूले भन्छन् आफ्नो माधेलाई कान्छीकी छोरीले र तपाईँ आफ्नो घर जानको लागि आग्रह गर्छिन् माधेलाई। नास्ता तथा खाना खान छोरीलाई भित्र लैजान्छन् न्यायबीच कान्छीले आफ्नो छोरीलाई र कान्छीले आफ्नो छोरीलाई अङ्कल अर्थात् माधेको बारेमा यस्तो कुरा कहिले नगर है छोरी भनेर कान्छीले सम्झाउँछिन् र छोरीलाई स्कुल पठाइसकेपछि माधेलाई खाना खान बोलाउँछिन् भान्सामा र खाना खाने क्रममा आफूलाई मात्र खाना पस्केको देखेपछि मानेले पुराना यादहरू कान्छीसँग बिताएका पुराना यादहरू सम्झिन पुग्छन् र त्यो दृश्य सम्झिसकेपछि कान्छीलाई खाना खुवाउनका लागि आग्रह गर्छन् माधेले र कान्छीले भन्छन् तपाईँ अहिले एकदम खान सक्नुहुन्छ, सशक्त हुनुभएको छ, पहिला जस्तो हिँड्न डुल्न नसक्ने होइन, तपाईँ आफै खान सक्नुहुन्छ भन्दै सागरलाई लिन बजारतर्फ लाग्छन् र बजार जानु पूर्व माया गर्न योग्यलाई त हो नि माया गर्ने भन्दै उनी निस्किन्छन्। सन्तोषको माया मामाया माता पिताले घरायसी काम गरिरहेको दृश्य हामीले कान्छीको माइती घरमा देख्न सक्छौँ र त्यसैबीच काम गरिरहेको हुन्छन्। त्यसैबीच चण्डिका रुँदै दगुर्दै आउँछिन्। यसरी रुँदै आएकोदेखि सन्तोष त्यसपछि सन्तोषको आमा बुवाको कारण सोद्धा रिता लडेको भन्ने कुरा बताउँछिन् चण्डिकाले र उहाँले खोलाले बगायो भन्छन्। खोलामा घाँस राम्रो छ भने रिता दिदीले
मैले यता यता काट्छु भन्दा पनि यो खोलातिर राम्रो छ भनेर उता लग्नु भयो र यस परिवारलाई जति राम्रो गरे पनि राम्रो हुँदैन। यस परिवारलाई जसरी पनि तर लगाउनु पर्छ भनेर म तर लगाउनु पर्छ हामी दुईजना मिलेर भन्दा मैले यो कुरा स्वीकार गरिनँ र यो कुरा स्वीकार नगरिसकेपछि उहाँले मलाई खोलामा धकेल्न खोज्दा आफै लड्नुभयो भनेर आफ्ना सासु ससुरा समक्ष व्यक्त गर्छिन् र यसरी रिता लडेको भन्ने खबर पाएर त्यो जाँठी लडेर केही पनि हुँदैन त्यसले केही फरक पर्दैन तिमी पिरै नल्याऊ भनेर सन्तोषकी आमाले भन्छन् र यसरी यसो भन्दा सन्तोषको बुवाले कुचोले बढार्न पर्नेलाई खोलाले बगायो भन्दै केही हुँदैन बुवाहरू तिमी पिर नगर भन्दै सम्झाउँछन् र यो खबर सुनेपछि सन्तोष सन्तोषका भाइ आमा र बुवा अनि चण्डिका पनि सबै खुसी हुन्छन्। चण्डिका भित्र गएर एक्कासी मुख दुख धोएर बाहिर आउँदा एक्कासी गोरी भएको हामीले देख्न सक्छौँ। यसरी एकैचोटि चण्डिका गोरी भएको देखेर घरका सबैजना चकित हुन्छन् र प्रश्न गर्छन् तिमीले यो कालीको नाटक किन नगरेको बुहारी भन्दा उनीहरूले वास्तविकता बताउँछिन् र मलाई हेर्न आउने केटाले मेरो रूपभन्दा मेरो व्यवहारलाई स्वीकार गरोस् भन्ने हिसाबले मैले प्रत्येक केटा हेर्न आउँदा यो कालो मोसोमा तेल लगाएर दलेर बस्ने गरेकी थिएँ भनेर पनि यहाँनिर बताउँछन् र यस चण्डिकाको यस व्यवहारलाई सन्तोषको परिवारले सहर्ष स्वीकार गर्छन् र उनको वास्तविकता सबैले बुझ्छन्। उता कान्छी सागरलाई लिन भने जाँदै गर्दा बाटोमा दुईजनाको भेट हुन्छ र यहाँ कान्छी र सागरबीच मनमोहक प्रेममय वार्तालाप हुन्छ र वार्तालापकै क्रममा महादेवको बारेमा पनि कुराकानी भइरहेका हुन्छन् र त्यसपछि उनीहरू घरतर्फ लाग्छन्। उता कान्छे र सागर दुवैजना नभएको र महादेव बाहिर एक्लै पिँढीमा बसिरहेको अवस्थामा खुइले बुढाका छिमेकी माने आइपुग्छन् र महादेवलाई एक्लै बसेको देखिरहेर तिमी कहाँ हौ भन्दै अब महादेवलाई भड्काउन पर्यो भन्दै विभिन्न कान्छी सागर र सागरको बुवाको बारेमा विभिन्न नकारात्मक कुराहरू यहाँनिर बताइरहेका हुन्छन् ती व्यक्तिले। यस घरका कुनै पनि मान्छे ठिक छैनन्, सागर यस्तो मान्छे त्यो खत्तम छ र सागरको बा पनि त्यस्तै छ भनेर माधेलाई कान्छीको परिवारको बारेमा अनावश्यक कुरा लगाइसकेका हुन्छन्। त्यसै वखतमा पारिपट्टि सागर र कान्छी आइरहेको दृश्य देखिसकेपछि माने त्यहाँबाट छिटो छिटो निस्किन्छन् कान्छीको घरबाट। सन्तोषका बुवा आमालाई त्यसपछि देख्न सक्छौ दृश्यमा। सन्तोषका बुवा आमाले कान्छीलाई घर बोलाउने कुरा गर्छन् र त्यति नै खेर कान्छीका दाजु सन्तोषले पनि कापैनीको लागि फोन लगाउँछन् र फोनमा आमा बोल्छिन् र हालचाल वा खबरको बारेमा सोधपुछ गरिसकेपछि कान्छीकी आमाले कान्छीलाई एकचोटि आउन छोरी भनेर आग्रह गर्छिन् छोरीलाई माइत आउनको लागि र कान्छीले आफू बिजी भएको र ससुरा गाउँले एकजना बुवालाई लिएर अस्पताल गएको र सबै काम आफै हेर्नु परेको कुरा यहाँनिर व्यक्त गर्छिन् र जसरी पनि आऊ छोरी न्यास्रो लाग्यो भन्दै गर्दा दसैँमा आउने कुरा पनि यहाँनिर कान्छीले बताउँछिन् र ज्वाइँसँग बोल्न मन लागेको कुरा व्यक्त गरिसकेपछि कान्छीले ए बुढा भित्र आउनुहोस् त बुवामाको फोन आएको छ भनेर बोलाउँदा सागरलाई बोलाउँदा सागरभन्दा छिटो महादेव पुग्छन् र कान्छीले साङ्केतिक भाषामा अर्थात् साङ्केतिक रूपमा महादेवलाई रोक्छिन् र फोन सागरलाई दिन्छन् र यहाँनिर ज्वाइँ सासु ससुरा र जेठान बीच मिठो मिठो कुराकानी भइरहेको हुन्छ, दुःख सुखका कुराकानीहरू भइरहेको हुन्छ र पुनः कान्छीसँग बोल्ने क्रममा बुवा भन्दा आइज छोरी तँलाई तेरो लागि मैले यहाँ एउटा सरप्राइज राखेकी छु भन्दै कान्छीकी आमाले भन्छन् र कान्छीले एकदम म मिलाएर आउँछु आमा, अहिले म एकदमै बिजी छु भन्दै फोन काट्छिन्। यसपछिको दृश्यमा हामीले देख्न सक्छौँ
मानेले आफूलाई पनि आमा बुवासँग बोल्न मन लागेको कुरा व्यक्त गर्छन्, अर्थात् कान्छीलाई बताउँछन्। यसरी कुरा बताउँदा कान्छीले अहिले सम्भव नभएको कुरा गर्छिन् अनि सागर छोरी लिन स्कुलतर्फ लाग्छन्। र माधेले कान्छीकी शिर छिमेकी मानेले बताएको कुरा मनमा खेलाएर म जसरी पनि कान्छी र छोरीलाई यहाँबाट लिएर जान्छु, यस पापी सागरको घरमा एकैछिन पनि बस्दिनँ अनि बसाल्दिनँ पनि भन्दै कान्छी नजिक गई माधेले म यहाँ अब बस्दिनँ, हामी यहाँबाट जाउँ भन्दा कान्छी म तपाईँकी श्रीमती होइन। कान्छीले भन्छन् मानेलाई म तपाईँकी श्रीमती होइन, आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ अपाङ्ग हुनुहुन्छ भन्ने दया माया लागेर मात्रै तपाईँलाई यहाँ ल्याएको, तपाईँलाई यहाँ लिनु अरू कारणले ल्याउनु पर्ने कुनै आवश्यकता थिएन भन्दै माधेलाई कान्छीले गाली गर्छिन्। छोरी देख्दा छोरी भन्न नपाउने, आफ्नै श्रीमतीलाई श्रीमती भन्न नपाउने, छोरी छोरीलाई छोरी भन्न नपाउने, आफ्नै श्रीमतीलाई श्रीमती भन्न नपाउने, यस्तो पनि जिन्दगी हुन्छ र भन्दै माधेले भन्दा कान्छी एकदम रिसले चुर हुन्छन् र रिसले चुर भए दुर्गाको रूप धारण गरी जुरुक्क उठ्छिन्। यहाँनिर कान्छी भाग 116 अन्त्य हुन्छ। कान्छी भाग 117 छोटो रिभ्यू लिएर म यहाँहरू समक्ष छिटै नै उपस्थित हुनेछु। धन्यवाद।